नमस्कार, नयाँ दिग्दर्शन कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा गॉडलीवुड स्टुडियोमा स्वागत छ। आज हामी आत्माको खाना सम्बन्धी त्यस विषयमा चर्चा गर्न गइरहेका छौँ। यस विषयमा जानकारी दिनुहुनुको लागि ब्रह्मकुमारी तारा बहिनीलाई यस गॉडलीवुड स्टुडियोमा स्वागत गर्दछौँ। नमस्कार। ओम शान्ति। ओम शान्ति। र आज हामी यसलाई शक्ति जेनेरेट गर्ने कुरामा, यसको खानाहरू, जस्तो मानिसलाई पनि शरीरलाई त चाहिन्छ खाना, त्यसै गरी यो बोट बिरुवालाई पनि चाहिन्छ, त्यसै गरी आत्मालाई पनि त्यस्तो जेनेरेट गर्ने केही शक्तिहरू, खाना कुराहरूलाई यस विषयमा जानकारी दिनुहोस् न। धन्यवाद छ। गएको श्रृङ्खलामा हामीले यो चर्चा गऱ्यौँ कि आत्मा र शरीर भनेको यसको भिन्नता छुट्टै छ, होइन, त्यसको सेक्सन छुट्टै छ। र जसरी हामीले शरीरको बारेमा धेरै अहिले हामी सचेत छौँ, ब्यालेन्स डाइटको बारेमा धेरै सचेत छौँ, पौष्टिक तत्त्वहरू कसरी हामी खाने, कसरी खाँदाखेरि राम्रो हुन्छ, होइन, त्यसको कार्बोहाइड्रेट या प्रोटिन या विभिन्न कुराहरूको बारेमा हामी धेरै सचेत छौँ अहिले। गएको समयमा भन्दा अहिलेको समयमा, अहिलेको जेनेरेसनहरू पनि भनौँ या अहिलेको जेनेरेसन मात्रै नभएर अहिलेको हामी सबै अहिले एकदम यो शरीरको बारेमा, शरीरको के खाँदाखेरि शरीरलाई राम्रो हुन्छ भन्ने कुरा धेरै हामी सचेत भइरहेको अहिले, अब मिडियाहरूबाट पनि विभिन्न तरिकाले, पढाइहरू पनि त्यस्तै छ, होइन, त्यसको बारेमा धेरै सचेत छौँ, होइन। तर आत्माको जुन बारेमा जुन छ, जुन सञ्चालन गर्ने त आत्माले हो, तर आत्मा नै हाम्रो अलिक बलियो भएन भने त हाम्रो सञ्चालन गर्ने जुन ड्राइभर हो त्यो लुज भयो भने, त्यो ट्रेन भएन भने त त्यसले यो शरीर रूपी गाडीलाई कसरी चलाउन सक्छ, राम्रोसँग चलाउन सक्दैन। हजुर, यो जीवन रूपी गन्तव्यमा ऊ कसरी पुग्न सक्छ, किनकि गन्तव्य लामो, यात्रा त लामो छ, होइन, भन्छ कि लाइफ इज अ जर्नी। जर्नी भनेपछि त हामी त यात्रा गर्नुपर्छ, यात्रा गर्दा त जीवनमा धेरै प्यासेन्जरसँग हामी भिन्नुपर्ने हुन्छ, होइन, सम्बन्धमा आउनुपर्ने हुन्छ, होइन। यसरी हामीले हेर्दाखेरि वास्तवमा आत्मा त ट्रेन हुन जरुरी छ, होइन। त आत्माको खाना के हो त? आत्माको खाना भनेको ज्ञान हो। हामीले आत्माको चिन्तन जस्तै खाना हामीले खान्छौँ त त्यसलाई जे पाइ खाना हुँदैन, खाना खाने भनेर हामीले त्यसको लागि पनि एउटा लिमिट छ, एउटा सीमा छ, होइन। त्यसै गरेर आत्माको लागि पनि के छ त? त्यसको सीमा छ, त्यसको लागि स्पिरिट जुन ज्ञान छ, आध्यात्मिक ज्ञान छ, त्यो ज्ञान जबसम्म आत्मामा हुँदैन तबसम्म आत्माले सही रूपमा उसले पोषक तत्त्व प्राप्त गर्न सक्दैन। जब पोषक तत्त्व प्राप्त गर्न सक्दैन भने आत्मा के हुन्छ त? निर्बलियो हुन्छ, आत्मा बलियो हुन सक्दैन, त्यसको मनोबल गिर्दै जान्छ र अन्ततः यस्तो हुन्छ कि मनोरोगी हुन सक्छ। जस्तो ज्ञान त सबै छ नि, आजकल सबैमा ज्ञानका कुराहरू आउँछन्, होइन, सबै कुरा छ, तर आत्माले कस्तो तरिकाको त्यो ज्ञान हो जसले कि उसलाई खुराक पैदा गरिदिन्छ? आत्मा, हेर्नुहोस्, हामीले भन्छौँ कि ज्ञान भनेको शक्ति हो, होइन, ज्ञान भनेको शक्ति हो, या नलेज इज पावर, नलेज इज लाइट, नलेज इज माइट, नलेज इज लाइट, लाइट त लाइट र माइट भने शक्ति कसरी हो त? फेरि एउटा यस्तो यस्तो पनि छ नि, इग्नोरेन्स इज ब्लेस, नलेज इज बेन्ड भन्छ नि। हामीले अहिले स्पिरिचुअलको कुरा गर्दैछौँ कि नलेज भनेको ज्ञान त छ, जस्तै अहिले हामीले भूगोलको ज्ञान भयो, होइन, अर्थशास्त्रको ज्ञान भयो, या समाजशास्त्रको ज्ञान भयो कि अहिलेसम्म आउँदाखेरि हामीले कस्तो कस्तो पिरियडहरूलाई, चरणहरूलाई पार गर्दै गर्दै हामी अहिलेसम्म आयौँ त भन्ने कुराहरू यो, या फेरि भूगोल अहिले कहाँ कहाँ के छ, मङ्गल ग्रहमा के छ, चन्द्रमामा के छ, यो विभिन्न कुराहरूको ज्ञान त हामीले छ अहिले, भने कि त्यसको इन्फर्मेसन पाइरहेको छौँ। एउटा हुन्छ ज्ञान भनेको नलेज, जसले हाम्रो आत्मसन्तुष्टि गर्छ, आत्माको इम्पावरलाई त्यसले बढाउँछ, होइन, आत्मा सशक्तिकरण गर्छ, हजुर, एउटा आत्मिक रूपमा, माने त्यसको इनिट पावर जुनलाई बढाउने काम गर्छ। माने एउटा हुन्छ नलेज भने कि इन्फर्मेसन, एउटा भने कि सूचना, हामीलाई यस्तो भइरहेको रहेछ, देश विदेशमा यस्तो छ, राजनीतिक हलचल यस्तो छ, अहिले यस्तो परिवेश छ, अर्थतन्त्र यस्तोमा गइरहेको छ,
यति शेयर बजार यति गिर्दो छ, यति व्यापार, भने कि एउटा हुन्छ बाहिरी जुन सांसारिक कुराको जुन ज्ञान हो, त्यो सांसारिक कुराको ज्ञानले यो बाहिरी कुरालाई मात्रै यसले भनौँ न यसको जानकारी लिन्छ, यो शरीरसँग सम्बन्धित छ। तर जो हामीले कुरा गऱ्यौँ कि शरीरबाट सम्बन्ध नभएको एउटा शरीरलाई चलाउनेवाला शक्ति जुन छ, जुन आत्मा, त्यो आत्मा जुन छ त्यो शरीरभन्दा भिन्न छ र त्यसलाई ज्ञान पनि त्यसलाई चाहिन्छ, होइन? त्यसलाई स्पिरिट खालको, त्यसलाई भनौँ न आध्यात्मिक खालको स्पिरिचुअल जुन ज्ञान छ त्यो त्यसलाई चाहिन्छ, र बाहिरी ज्ञान यस्तो सन्तुष्ट हुँदैन। हामीले भन्छौँ कि कसैलाई कोही एकदम लेखे पढेको हुनुहुन्छ, होइन, एकदम प्रोफेसर हुनुहुन्छ, र उहाँलाई मेन्टालिटीमा मन कि उहाँलाई एकदम प्रोफेसर छु भन्ने भान त छ, तर आन्तरिक रूपमा उहाँले जस्तै उहाँको धुम्रपान मद्यपान गरेको आज पनि भेट्छौँ हामीले, जस्तै धेरै शिक्षित वर्गहरू हुनुहुन्छ, होइन, भने कि उहाँलाई त थाहा छ कि यो खाना हुँदैन, तर बाहिरी ज्ञान धेरै छ, होइन, किताबी ज्ञान धेरै छ, डिग्री पनि छ, पिएचडी छ, कसैको त डक्टर हुनुहुन्छ, तर वास्तवमा जो भित्री आन्तरिक जुन मनोबल जब हुँदैन, आत्मिक जुन ज्ञान हुँदैन नि, तब फेरि उहाँलाई त्यो आत्मिक शक्ति कम भएको हुनाले बाहिरी के खाउँ जस्तो मद्यपान धुम्रपान यस्तो खान मन लाग्ने, तर त्यसको परिपूर्ति गर्नको लागि, त्यो शान्ति र आनन्द प्राप्त गर्नको लागि, किनकि बाहिरी ज्ञानले त्यो शान्ति र आनन्दको त अर्कै त्यसको सेक्सनै अर्को हो, शरीरलाई भयो, होइन, तर आत्मालाई सन्तुष्टि गर्नको लागि त आध्यात्मिक ज्ञान चाहिन्छ, किनकि आत्मा र आध्यात्मिकसँग त रिलेटेड छ, तर बाहिरी ज्ञान फेरि बाहिरी नलेजसँग त रिलेटेड छ। त्यसले जस्तै हामीलाई जस्तै खाना भोक लाग्यो भने, हामीलाई भोक लाग्यो भने पानी मात्रै खाएर हुँदैन, किनकि त्यसलाई एक्ज्याक्ट खाना नै चाहिन्छ, चाहिन्छ। त्यस्तै मलाई पानी तिर्खा लाग्यो भने मैले खाना जति नै खाऊँ तर पानीको जुन तिर्खा जुन पानीले मेट्छ नि त्यो त खानाले मेट्न सक्दैन। पानीको काम खानाले गर्न सक्दैन, खानाको काम पानीले गर्न सक्दैन। त्यसै गरेरै हाम्रो जुन भित्री जुन आत्मिक शक्तिलाई पोषण गर्ने खालको हामीले स्पिरिचुअल ज्ञान हामीलाई चाहिन्छ। त्यसैले पहिला हामीले यही देख्थ्यौँ कि हिन्दू म्याथोलोजीमा पनि यही देख्थ्यौँ कि वास्तवमा हामीले धर्म कर्म गर्नुपर्छ, होइन, धर्म कर्म गर्नुको साथसाथै कर्म पनि गर्नुपर्छ, धर्म पनि गर्नुपर्छ। किनकि धर्म भनेको के हो त, बिहान उठ्ने, पूजापाठ गर्ने, होइन, यसरी एक प्रकारको स्पिरिचुअल हाम्रो लाइफ त्यस्तो त्यसले गर्दाखेरि मानिसको लागि जतिसुकै समस्या परिस्थिति विघ्न अर्चन प्रब्लमहरू आउँछ नि त्यसलाई समस्यासँग चुनौतीसँग लड्ने शक्ति आउँछ, त्यसमा प्राप्त रोग प्रतिरोधात्मक शक्ति छ, इम्युनिटी पावर छ, किनकि एउटा हुन्छ शरीरको इम्युनिटी पावर, एउटा हुन्छ आत्माको पनि इम्युनिटी पावर चाहिन्छ नि, किनकि आत्मबल जब ह्रास हुन्छ, आत्मबल ह्रास भइसकेपछि आत्मा जब शक्ति कमजोर भइसकेपछि त ठुलो ठुलो राजा महाराजाले पनि हारेको हामीले इतिहास पाएको छौँ, किनकि जब आत्मा कमजोर हुन्छ नि त्यहाँ शरीरका सबै अस्त्र शस्त्रहरू काम लाग्दैन। आत्मबल नै ठुलो भयो, त्यसको लागि त्यो जुन आत्मालाई नै बलियो गराउनु पर्यो सबभन्दा ठुलो कुरा, त्यसको खुराकमा ज्ञानको आवश्यकता पर्यो हामीहरूलाई, त्यो पनि ज्ञानमा पनि आध्यात्मिक ज्ञान जरुरी छ, किनकि आत्मालाई हामीले खानाको मात्रै कुरा गरिरहेछौँ, अब दोस्रो स्टेजमा छ कि एक्सर्साइज छ, जस्तै हामीले शरीरलाई पनि विभिन्न खाना मात्रै खुवाउँछौँ, खाना खाइरहेछौँ, प्रोटिन पनि टन्नै खाछौँ हामीले, अनि कार्बोहाइड्रेट खाएको छौँ, तर त्यसलाई हामीले इम्प्लिमेसन त्यसलाई हामीले प्रयोग गरेनौँ, त्यसलाई हामीले सशक्त रूपमा परिचालन गरेनौँ भने त्यही कार्बोहाइड्रेटले हामीलाई मोटापा फ्याट बढाएर फेरि हामीलाई कुरूप बनाइदिन सक्छ, त्यसको युज गर्नु पर्यो, युज गर्नु पर्यो, र म्याक्सिमम यति युज गर्नु पर्यो कि त्यसको युज गर्दा गर्दा हामीलाई त्यसको जुन शक्ति हो नि, आन्तरिक जुन शक्ति हो, जस्ट जुन छ या त्यसको जिस्ट जुन शक्ति हो, त्यो एकदमै हामीमा बल्ल त्यो शक्ति आयो भने बल्ल त्यसले काम गर्न सक्छ। अनि जस्तै हामीले भन्छौँ कि हामीले अब दुधलाई हामीले ठेकोमा जम्मा गर्छौँ, त्यसलाई दही बन्छ, दही बनिसकेपछि त्यसलाई जब मात्रै नहुने तबसम्म त्यो घिउ निस्किँदैन, किनकि घिउ निकाल्नको लागि त दुधमा मात्रै त देखिँदैन, दुध यसो हेर्दाखेरि त दुध मात्रै छ, त्यो त केही पनि देखिँदैन। अनि जब त्यसमा दही जम्छ, दही जमिसकेपछि त्यसमा पनि अझै देखिँदैन, किनकि त्यसमा छ केही तर त्यसलाई भित्र छ, तर त्यसमा निहित त छ, तर त्यसमा जुन अझै मथेर जुन निस्किन्छ नि, जुन होइन हजुर नौनी निस्किन्छ नि, त्यो नौनी फेरि हामीले निकाल्न सक्दैनौँ जबसम्म मर्दैन। त्यसै गरेर हामीमा स्पिरिचुअल ज्ञान छ भने कि हामीले भागवत पढ्छौँ, होइन, सुस्तानी पढ्छौँ, हामी अब भनौँ कि स्वस्तानी पढ्छौँ या फेरि श्री सन्तोषी माताको कहानी पढ्छौँ या गीता, महाभारत, बाइबल, कुरान, यी विभिन्न छन्, होइन, त्यो पढ्दा पढ्दै पनि यदि त्यसको त्यो कुराहरू त्यसभित्र भएका कुराहरू जुन ज्येष्ठ रूपमा छ त्यो रूपमा हाम्रो जीवनमा जुन प्रयोग गर्नको लागि जुन बताइएको छ नि जुन मेथड, पढ्यौँ तर पनि मनमा शान्ति आएन, पढ्यौँ तर पनि भइरहेको छैन, गरिरहेछौँ तर भइरहेको छैन, किन भन्दाखेरि हामीले जम्मा गरिरहेछौँ, दुध जम्मा गरिरहेछौँ ठेकोमा,
तर दही पनि भइरा छ ममा ज्ञान छ हामीले भन्छौ नि ममा ज्ञान छ हैन ममा पावर छ ममा शक्ति छ त्यसलाई फेट्न सकेको छैन त्यसलाई फेट्न सके छैन एक्सरसाइज गर्न सकेको छैन त्यसको चिन्तन मनन भन्न खोजेको के हो त्यसको सारांशमा गइराको छैन निचोडमा गइराको छैन जब निचोडमा र सारांशमा जान्छ भने त्यसपछि कन्क्लुजन जो आउँछ जो त्यसमा जुन नौनी आउँछ नि त्यसपछि त्यसमा ताकत छ त्यसमा शक्ति छ त्यसमा केही छ त्यसैले यो स्पिरिचुअल ज्ञान हो यसो हेर्दाखेरि के छ तर यसलाई हामीले जब एक्सर्साइज गर्छौँ एक्सर्साइजमा हामी जान्छौँ तब फेरि यसमा जुन पावर देखिन्छ त्यो इम्पावरमेन्ट जुन हाम्रो आत्मामा जुन विल पावर हो आत्मामा त्यो देखिन्छ त्यसले गर्दा आत्मामा मन समस्यासँग लड्ने शक्ति यो कुरा एकदम मलाई चित्त बुझ्यो त्यो अध्यात्मिक ज्ञानमा त कुनै पनि त्यस्तो खराबी त छैन होइन त्यस कारण त्यो ज्ञान मात्रै दिएर फेरि एक्सर्साइज गर्नुपर्ने किन फेरि यस्तो हुन्छ कुनै पनि जस्तै हजुरले देख्नुहुन्छ कि हजुरसँग केही कुरा छ जस्तै हजुरसँग एकदम राम्रो किताब छ हजुरले कहीँबाट मगाउनु भयो यति राम्रो किताब छ त्यसमा धेरै कुराहरू छ हजुरलाई चाहिने त्यहाँ राइटर एउटा लेखकको लागि चाहिने धेरै कुराहरू छ तर हजुरले त्यसलाई राखिराख्नु भएको छ त्यसभित्र पन्ना एक एक पन्नाको त्यसको रस त्यो शब्दको हजुरले लिन सक्नु भएको छैन किताब छ भने कि यसो किताब लिँदाखेरि हजुरसँग छ भन्ने सन्तुष्टि त हुन्छ मनमा कि मसँग छ किताब है तर पनि त्यसभित्रको जुन ज्ञान छ नि एउटा एउटा शब्द हो नि त्यो शब्दको जुन मिठास छ शब्दको जुन गहनता छ शब्दको जुन हजुरको त्यसको ओत छ त्यसको शक्ति छ त्यसको शब्दको शक्तिलाई हजुरले जब त्यसलाई पढ्नुहुन्छ जब त्यसलाई हजुरले बुझ्नुहुन्छ हजुरलाई त्यसले हजुरको लेखमा केही त्यसमा लेख्नुहुन्छ अनि त्यसमा प्रयोग गर्नुहुन्छ तब त्यसको मजा छ नि त किताब राखेको भन्दा त धेरै उच्च लेभलको छ धेरै माथिल्लो छ भन्दाखेरि त्यसै गरेर यो ज्ञान पनि हामीसँग छ कुरानको ज्ञान छ भने कि हामीसँग धर्मशास्त्रको ज्ञानहरू छ महाभारत भने कि सबैसँग सबैको ज्ञान सबै राम्रा छन् ज्ञानका कुराहरू तर त्यसलाई इम्प्लिमेन्ट पढ्न पर्यो एक्सन ओरिएन्टमा जानु पर्यो एक्सन ओरिएन्टमा जानु पर्यो त्यसलाई एक्सन हाम्रो एक्सन हामी अटेन्सन हुनु पर्यो एक्सनमा भने कि त्यो ज्ञान जुन छ त्यसलाई मैले मेरो लाइफमा मैले थोरै भए पनि हामीले दस हामीले पढ्छौँ भने कमसेकम पाँच मैले हामीले गरेको हुनु पर्यो हामीले भन्छौँ पाँच गर्दाखेरि फेरि पाँचमा झन् महत्त्वपूर्ण कुरा छुट्ने हो कि फेरि दसैँ गर्नुपर्ने छ दसैँ त गर्नुपर्छ तर हामीले एकैचोटि हामीले ठुलो जस्तै हामीले भन्छौँ कि विश्व परिवर्तन गर्ने होइन विश्व परिवर्तन गर्नको लागि विश्वमा त हामीले गर्न सकिँदैन नि होइन हामीले पहिला त सो परिवर्तन नै विश्व परिवर्तनको आधार हो सानोबाट सुरु गरौँ हामीले एकै सबै कुरा हामीले गर्न सक्दैनौँ जस्तै हामीले महाभारतका कुरा पनि सबै गर्न सक्दैनौँ विभिन्न त्यहाँ पात्रहरूका कुरा छन् होइन युधिष्ठिरका कुरा छन् दुशासनका कुरा छन् त्यहाँ अर्जुनका कुरा छन् कमसेकम हामी अर्जुन त बनाऊ हामी त हुन त त्यहाँ महाभारतमा के देखाएको छ युधिष्ठिर पनि राम्रो युद्धमा स्थिर हुनेवाला अर्जुन पनि राम्रो अर्जुन दृष्टि छ जसको एउटा अटेन्सन र कन्सन्ट्रेसन धेरै पावर छ होइन त्यसमा सहदेव हुनुहुन्छ अरू केही गर्न सक्नुहुन्न सहयोग गर्नुहुन्छ कोअपरेट गर्नुहुन्छ अरूलाई भने के छ सबै पात्र हुँदाहुँदै पनि सबै पात्र हामी बन्न सकिँदैन तर पनि एउटा पात्र त हामी बन्न सकिन्छ त्यसैले गर्दा हामी एउटा पात्र भने कि अर्जुन बनाऊ कमसेकम एउटा अर्जुन बनाऊ या फेरि युधिष्ठिर बनाऊ तर एउटा बनिसकेपछि एक स्टेप चालिसकेपछि अर्को पाँच स्टेप चाल्न सजिलो हुन्छ जस्तो विद्यार्थी स्कुल जानुपर्छ त्यसले शिक्षा लिनलाई म त्यो भित्र जान खोजेको के भन्दाखेरि जुन आध्यात्मिक ज्ञान हो नि त्यो जुन त्यसलाई ब्रेकडाउन गर्न सकिन्न जस्तो लाग्छ किनभने विद्यार्थी स्कुल जाँदाखेरि किताब त चाहियो कलम त चाहियो होइन कलम र किताब छोडेर ऊ स्कुल मात्रै गएर त प्राप्त हुँदैन मैले अनि तपाईँको कुरा काटेको होइन कि मेन कुरा के छ भने जति कुरा ज्ञान छ नि आध्यात्मिक ज्ञानमा चाहिने कुरा त्यो सबै हुनुपर्छ यसलाई ब्रेकडाउन गरेर सुरु अलिअलिबाट सुरु गर्दाखेरि केही कुरा छुट्ला कि भन्ने मात्रै हो त्यो हामीले शरीरलाई पनि खाना मात्रै खुवाएर पनि हुँदैन अनि एक्सर्साइज गरेर पनि हुँदैन त्यसको लागि फेरि अर्को रेस्ट पनि चाहिन्छ जस्तै एउटा जिम अचालको जस्तै अर्को जेनेरेसनहरू जिम जाने होइन आफ्नो शरीरलाई एकदम शरीर कन्सियस हुन्छ होइन हुन्छ भनेपछि त शरीरको रूपमा जसरी हामीले खाना खान्छौँ ब्यालेन्स डाइट गर्छौँ त्यसपछि एक्सर्साइजको लागि हामीलाई धेरै जरुरी छ र त्यस्तै गरेर आरामको पनि जरुरी छ किनकि आरामले हामीलाई के गर्छ भन्दाखेरि पुनः ताजगी हुनको लागि त्यसले सहयोग गर्छ जस्तै हामीले कम्प्युटर एकदम तात्यो भने के गर्छौँ त हामीले बन्द गर एकछिन बन्द गऱ्यो भने ह्याङ हुन्छ धेरै तात्यो भने त्यसले ह्याङ हुन्छ र काम गर्न सक्दैन त्यसै गरेर हाम्रो आत्माको पनि सेम त्यस्तै प्रोसेस छ जस्तै आत्माले खाना त खायो स्पिरिचुअल नलेज छ उसमा अनि तर यसमा चिन्तन मन्थन गर्ने पनि अभ्यास भइरहेको छ आत्माको आत्माले पाउने आराम हो त्यो आराम यदि प्राप्त गर्न सकेन आराम हुन सकेन भने उसलाई रोग लाउने सम्भावना हुन्छ अनि त्यो आराम के आराम भनेको
आत्मा अनुभूति अनुभूति आत्माको अनुभूति र परमात्माको अनुभूति आत्मालाई जस्तै हजुरले कहीँ अब शरीर थाक्छ भने जहाँ चाहिँ हजुर सुत्न सक्नुहुन्न जहाँ चाहिँ हजुरलाई आराम आउँदैन जहाँ आफ्नो हजुरले जहाँ भन्नुहुन्छ आफ्नो बिस्तारा सजिलो हुन्छ जहाँ कम्फर्टेबल हुन्छ जहाँ अलिकता सहज वातावरण छ होइन त्यस्तो ठाउँमा हजुरलाई आनन्द हुन्छ यो शरीरलाई आनन्द हुन्छ त्यसै गरी हाम्रो आत्मालाई पनि हाम्रो आत्माको परम आत्माको अनुभूति जुन छ आत्माको स्टेज जुन छ त्यो आत्मिक स्थितिमा बस्दाखेरि आत्मिक जो रिल्याक्स उसले पाउँछ जुन आनन्द अनुभव गर्छ नि उसले कहीँ पनि उसले प्राप्त गर्न सक्दैन त्यसैले आत्माको अनुभूति गर्नको लागि परमात्माको अनुभूति पनि हुन जरुरी छ किनकि परमात्मा हामीले अघिल्लो हामीले श्रृङ्खलामा पनि कुरा गऱ्यौँ कि आत्माको सबभन्दा नजिकको कोही साथी छ आत्माको कुनै शक्तिको स्रोत छ या मूल्यको स्रोत कोही छ भने त्यो भनेको परमात्मा हो त्यसैले जसरी एउटा बच्चालाई आमाको काखमा जति आनन्द हुन्छ चाहे त्यो आमा जस्तो सुके हो तर आमाको काखमा जति आनन्द हुन्छ घर परिवारमा बस्दा जति उसलाई कम्फर्टेबल महसुस हुन्छ त्यति अरू फाइभ स्टार होटलमा बस्दा पनि हुँदैन नि होइन त्यसै गरी हाम्रो आत्मा यस्तो शक्ति छ कि त्यसलाई पनि कार्य गर्दा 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 ऊ थकित हुन्छ जस्तै हामीले मोबाइल लिन्छौँ मोबाइलबाट हामीले बिहान चार्ज गऱ्यौँ अनि त्यसमा विभिन्न एसएमएस हुन्छ नेट चलाउँछौँ फोन कल आउँछ रिसिभ गर्छौँ या विभिन्न कुरा गर्दा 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 यस्तो एउटा यस्तो पनि स्टेज आउँछ फुल चार्ज भएको मोबाइल पनि अन्तिममा पुरा नो चार्ज भनेर देखाउँछ त नो चार्ज भएपछि सबै कुरा छ त्यसमा तर चार्ज छैन भने त केही पनि छैन फेरि त्यसले कार्य गर्न सक्दैन त्यस्तै त्यसै गरी हाम्रो आत्मा अहिले के छ त अन्तखेरि सबै चिज छ नलेज छ होइन परिवेश छ उसलाई चेतना पनि छ तर पनि फेरि त्यसको रेस्ट जब हुँदैन होइन त्यसलाई फेरि पुनः ताजगी हुँदैन तबसम्म उसले पुनः ताजगी गर्न अनुसार कार्य गर्न सक्दैन त्यसको लागि पुनः चार्ज गर्नेवाला चार्जर चार मास्टरको त भन्दाखेरि आत्माको मास्टर चार्ज भनेको परमात्मा हुनुहुन्छ उहाँबाट जब हामीले आत्मा अनुभूति गर्दै आत्मिक स्वरूपमा टिकेर परमात्माको जब याद गर्छौँ परमात्मालाई हामीले स्मृति गर्छौँ परमात्माको सान्निध्यमा बस्छौँ चाहे मेडिटेसन भनौँ ध्यान भनौँ उहाँको याद भनौँ यो स्टेजमा जब बस्छौँ त आत्मा के हुन्छ त चार्ज हुन्छ तर अहिले हामीलाई अहिलेको परिवेशमा हामीले के गर्छौँ त भन्दाखेरि जस्तै हामीले कोही पनि कुरा धार चलाउँछौँ जस्तै छुरी भयो होइन हामीले कुनै कुरा काटिरहेको छौँ काट्दा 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 एउटा स्टेज आउँछ कि त्यसको धारहरू के हुन्छ त धारहरू बुझ्नु हुन्छ भने कि त्यसको धार जान्छ त्यसपछि त्यसलाई अझै पनि काटिरहन्छ भने त त्यसले केही पनि कार्यक्षमता इफिसियन्सी पावर हुँदैन उसको तब इफिसियन्सी पावर जब हुँदैन तब त्यसलाई फेरि त्यसलाई भर्नको लागि त्यसलाई के अर्जाप्नुपर्छ त्यसलाई धार दिनुपर्छ तर धार दिनको लागि समय छैन किनकि मलाई काट्नै फुर्सद छैन काटिरहेको छु मैले काट्दाखेरि मलाई यति फुर्सद छैन कि म त्यसलाई धार चलाउनै फुर्सद छैन भन्ने त बुद्धिमत्ता भएन त फेरि हामीले जति परमात्माको याद गर्छौँ या हामीले त्यो आत्मालाई हामीले तिखार्छौँ त्यसलाई त्यसमा साफनेस बढी आउँछ धारिलो पनि बढी आउँछ र त्यसले धेरै कार्य गर्ने क्षमता राख्छ यसरी हाम्रो आत्मा स्वस्थको लागि आत्मा पनि स्वस्थ हुन जरुरी छ जीवनलाई राम्रोसँग चलाउनको लागि या जीवनलाई सुरम्य बनाउनको लागि या नयाँ दर्शन एउटा यस्तो पनि हो कि हाम्रो आत्माको जुन छ आत्माको खाना आत्माको एक्सर्साइज आत्माको आराम त अत्यन्त जरुरी छ आज यस स्टुडियोमा आएर जुन मानिसलाई जति खुराकको आवश्यकता हुन्छ वनस्पतिलाई जति खुराकको आवश्यकता हुन्छ आत्मालाई पनि चाहिँदो रहेछ र त्यसमा यस्तो गहन विषयमा आज जुन जानकारी दिनुभयो यसको लागि धन्यवाद ओम शान्ति शान्ति दर्शकबिन आज हामी आत्माको खानाको विषयमा चर्चा गऱ्यौँ र आउँदो श्रृङ्खलामा पनि हामीले यस्तै गहन कुरालाई लिएर आउनेछौँ आजलाई यही बिसाउँदै बिदा हुन्छु नमस्कार शान्ति योगाभ्यासको समयमा मानसिक दर्शन अर्थात् विजुअलाइजेसन जब हामी कहिलेकाहीँ कुनै वस्तुको विषयमा सुन्दछौँ भने
आफ्नो मानस पटलमा त्यसको चित्र बनाउने प्रयास गर्दछौँ। यदि त्यो वस्तु यस प्रकारको छ जसलाई हामीले कहिले पनि देखेका छैनौँ, तैपनि हामी आफ्नो कल्पना शक्तिद्वारा त्यस वस्तुको चित्र निर्माण गर्ने प्रयास गर्दछौँ कि त्यो वस्तु कस्तो देखिन्छ होला। राजयोग अभ्यास अन्तर्गत पनि धेरै यस्ता पहलहरूसँग हामीहरूलाई परिचित गराइन्छ जसलाई हामीहरूले यी चर्मचक्षुबाट देख्न सक्दैनौँ, तर त्यसको अनुभव भने जरुर गर्न सक्दछौँ। जस्तो कि आत्मा, परमात्मा, परमधाम, सूक्ष्म वतन आदि आदि। तैपनि हाम्रो मन यही कोसिसमा रहन्छ कि मानौँ त्यो सबै हामी देख्न सक्दछौँ भने कसरी देख्न सक्दछौँ। यदि राजयोग विद्या अन्तर्गत प्रस्तुत गरिएको ज्ञानको आधारबाट यस्ता कुराहरूलाई आफ्नो कल्पना शक्तिको माध्यमबाट देख्दै त्यसलाई निश्चित दिशा प्रदान गर्दछौँ, जसलाई टेक्निकल भाषामा मानस दर्शन या भिजुअलाइजेसन भनिन्छ। यो योग अभ्यासमा गहन अनुभूति गराउने एक राम्रो साधन बन्न सक्दछ। यस प्रस्तुतिमा हामी भिजुअलाइजेसनको सिद्धान्तलाई बुझ्ने कोसिस गर्नेछौँ, साथसाथै हामी केही उपयोगी भिजुअलाइजेसनको बारेमा चर्चा पनि गर्नेछौँ, जसको प्रयोग दैनिक दिनचर्यामा समय प्रति समय गर्न सकिन्छ। भिजुअलाइजेसनको सिद्धान्त: जब हामी कुनै विशेष सकारात्मक संकल्पमा आफ्नो ध्यान केन्द्रित गर्दछौँ भने वरपरको वातावरण पनि त्यस्तै प्रकारले सकारात्मक प्रकम्पनहरूबाट चार्ज हुन पुग्छन्। यति मात्रै कहाँ हो र, मन इच्छित फलको प्राप्ति गराउनमा पनि उपयोगी सिद्ध हुन्छ। यदि सकारात्मक संकल्प अनुरूप दृश्य निर्माण गरी भिजुअलाइजेसन गर्यौँ, यानि कि मनको आँखाले देखेर त्यसको अनुभव गर्यौँ भने त्यसबाट उत्पन्न हुने प्रकम्पनहरू अझ बढी शक्तिशाली हुन्छन्। यस सन्दर्भमा एक स्वच्छन्द अङ्ग्रेजी कवि वायरनको मुखबाट यो कुरा निस्केको थियो कि विचार पनि एक वस्तु नै हो। वास्तवमा यो अत्यन्तै ठूलो सत्यको अभिव्यक्ति थियो। जब समान विचार भएका व्यक्तिहरू संगठित रूपमा एकै प्रकारको सकारात्मक विचारको साथमा राजयोग अभ्यास गर्न थाल्छन् भने थोरै समयमा त्यसले चारैतिरको वातावरण सकारात्मक प्रकम्पनबाट शक्तिशाली बन्न पुग्दछ। यस शक्तिशाली वातावरणबाट न केवल उनीहरूलाई बरु अरूलाई पनि राजयोगको सुन्दर अनुभव गर्न मद्दत मिल्दछ।